स्वागत छ भाइ बहिनीहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 9 को इकोनोमिक्सको बारेमा पढ्न गइरहेका छौँ हैन। क्लास 9 को इकोनोमिक्समा अथवा हामीले यसलाई नेपालीमा भन्दाखेरि चाहिँ इकोनोमिक्सलाई अर्थशास्त्र पनि भनेर भन्न सक्छौँ। अब अर्थशास्त्र भनेको के हो हामीले त्यो कुराहरू आज बुझ्नेछौँ हैन। अर्थशास्त्रलाई चाहिँ अब धेरै डेफिनेसन्सहरूबाट एक्सप्लेन गरिएको छ हैन। धेरै अर्थशास्त्र अथवा इकोनोमिस्टहरूले चाहिँ यसलाई डेफिनेसन दिएका छन्। तर हामीले अब अर्थशास्त्रलाई बुझ्दाखेरि के भन्न सकिन्छ त? इकोनोमिक्स इज अबाउट एलोकेसन अफ स्कार्स रिसोर्सेस which have alternative uses हैन। इकोनोमिक्स भनेको चाहिँ के रहेछ त? एलोकेसन अफ स्कार्स रिसोर्सेस भनेको सर्टेज भएको अथवा थोरै रिसोर्सहरूलाई चाहिँ त्यसको अल्टरनेटिभ युज गरिन्छ भने which have alternative uses हैन। त्यसलाई युज गरिन्छ भने के भन्न सकिन्छ? त्यसलाई हामी इकोनोमिक्स भनेर भन्न सकिन्छ। अब इकोनोमिक्सलाई फेरि अर्को डेफिनेसनबाट के पनि भन्न सकिन्छ त? इट इज द स्टडी अफ ह्युमन बिङ हैन। इकोनोमिक्सलाई चाहिँ अर्को भाषामा के भन्न सकिन्छ त? इट इज द स्टडी अफ ह्युमन बिङ्स हैन। यो कुराहरू भयो। ल अब इकोनोमिक्सको एउटा सर्ट इन्ट्रोडक्सन अथवा सर्ट डेफिनेसन हामीले पढेका छौँ हैन। अब हामीले भर्खरै त्यो कुराहरूलाई हेऱ्यौँ। अब इकोनोमिक्सलाई ठ्याक्कै यही डेफिनेसन हो भनेर पनि भन्न मिल्दैन हैन। के भनेको छ त? देयर इज नो डेफिनेसन द्याट सिम्स टु कम्प्लिटली कभर द टोटल कन्सेप्ट। इकोनोमिक्सको टोटल कन्सेप्टलाई चाहिँ अब कुनै पनि डेफिनेसनले कम्प्लिटली कभर गरेको हुँदैन। त्यसैले गर्दा छुट्टै धेरै अर्थशास्त्रहरूले चाहिँ इकोनोमिक्सको डेफिनेसनहरू दिनुभएको छ। अब हामीले अर्को कुरा गर्दाखेरि चाहिँ के कुरा गर्छौँ त हैन? इकोनोमिक प्रब्लमको कुराहरू गर्छौँ। इकोनोमिक प्रब्लम। अब इकोनोमिक प्रब्लम भनेको त के हो त हैन? इकोनोमीमा आउने समस्या जस्तै अब राइज अफ जेनरल प्राइस अफ गुड्स एन्ड सर्भिसेस विच इज जेनरली कल्ड इन्फ्लेसन हैन। कुनै पनि सामान गुड्समा चाहिँ अब प्राइसहरू धेरै भयो, त्यसको मूल्य धेरै भयो भने त्यसलाई हामीले इन्फ्लेसन भन्छौँ। त्यो जुन चाहिँ के हो त? एउटा सिरियस प्रब्लम फर इकोनोमिक्स। ल यसलाई हामीले डेफिनेसनबाटै लेख्दाखेरि चाहिँ इफ प्राइस अफ गुड्स इन्क्रिजेस इट इज कल्ड इन्फ्लेसन। के भनिदो रहेछ? इन्फ्लेसन भनिदो रहेछ। अब इन्फ्लेसन चाहिँ एउटा के हो त? सिरियस प्रब्लम। सिरियस प्रब्लम अफ इकोनोमिक्स। अर्थशास्त्रको चाहिँ के हो त? एउटा सिरियस प्रब्लम हो इन्फ्लेसन। ल यो कुराहरू भयो हैन। अब हामीले प्रब्लम्सहरू लिस्ट गर्दाखेरि त धेरै लामो नै भन्छ। जस्तै अब म एउटा इक्जाम्पलहरू लिन्छु यहाँ हैन इकोनोमिक्सको प्रब्लमहरू बारे। जस्तै फर्स्टमा आउँछ अनइम्प्लोइमेन्ट। अनइम्प्लोइमेन्ट एउटा इकोनोमिक्सको मेजर प्रब्लम हो। त्यसै गरी ब्यालेन्स अफ पेमेन्ट। अनइम्प्लोइमेन्ट भनेको बेरोजगारी हैन। त्यसै गरी अब यही कुराहरू चाहिँ फ्रिक्वेन्टली अब हेडलाइनहरूमा आइरहेको हुन्छ। हामीले न्युजहरूमा सुन्दाखेरि पनि अब अर्थशास्त्रमा देशको अर्थतन्त्रमा चाहिँ कस्तो खालको प्रब्लमहरू आयो त भन्दा यही अनइम्प्लोइमेन्ट बेरोजगारी हैन। त्यसपछि पोभर्टी। अब बेरोजगारी भएपछि गरिबी त हुने नै भयो। पोभर्टी भनेको हामीले पोभर्टीलाई नेपालीमा के भन्छौँ त? गरिबी भनेर भन्छौँ हैन। यो कुराहरू चाहिँ अहिलेको मेन प्रब्लमहरू छ। अब प्रब्लमहरू कसरी राइज हुन्छ त हैन? एउटा कज के हो त? प्रब्लमहरू राइज हुनुको कारणहरू के हो त हैन? रुट कज अफ दिस इकोनोमिक प्रब्लम्स अराइजेस ड्यू टु स्कार्सिटी अफ रिसोर्सेस हैन। अब यस्ता खालका प्रब्लमहरू किन आउँछन् त? रिसोर्सको स्कार्सिटी भएर। दिस हामीले यसलाई ल्याङ्ग्वेजमा हेर्दाखेरि चाहिँ दिस प्रब्लम्स arises due to scarcity of resources
रिसोर्सको स्क्यासिटीहरू भइसकेपछि, रिसोर्सहरू सर्टेज भइसकेपछि चाहिँ यस्ता खालका प्रब्लमहरू देखिन्छन् भनेर भनेको छ। अब स्क्यासिटी, द टर्म scarcity and choice are the perfect example of economic problem। अर्थशास्त्रको मेन समस्या भनेको चाहिँ के रहेछ त? स्क्यार्सिटी रहेछ एउटा, अर्को के छ त? चोइस, हैन? अब स्क्यार्सिटी र चोइसको बारेमा चाहिँ हामी डिटेलमा स्टडी गर्छौं। फर्स्टमा हामी स्क्यार्सिटीको कुरा गरौँ। ल, स्क्यार्सिटी भनेको के हो त? हैन, अब कुनै पनि सोसाइटीले चाहिँ एउटा फन्डामेन्टल प्रब्लम, अब स्क्यार्सिटीको फन्डामेन्टल प्रब्लमहरू चाहिँ फेस गर्छ। जस्तै अब सोसाइटीमा बस्ने मानिसहरूको के हुन्छ त? उनीहरूको वान्ट्सहरू, उनीहरूको इच्छाहरू चाहिँ अब अनलिमिटेड हुन्छ, हैन? त्यो इच्छा चाहनाहरूलाई चाहिँ पुरा हुनु पर्यो, त्यो इच्छा चाहनाहरू सटिस्फाइड हुनु पर्यो। त्यो सटिस्फाई हुनको लागि के चाहिन्छ त? धेरै खालको रिसोर्सहरू चाहिन्छ। त्यो रिसोर्सहरू अब कम हुन थालिसकेपछि, हैन, रिसोर्स सर्टेज हुन थालेपछि के हुन्छ त? ह्युमनको वान्ट्सहरू चाहिँ पुरा हुन सक्दैन अथवा सटिस्फाइड हुन सक्दैन। स्क्यार्सिटीले चाहिँ हामीलाई त्यस्तो खालको मिनिङहरू दिन्छ। अब हामीले एउटा इक्जाम्पलबाट यसलाई हेर्यौँ भने चाहिँ पर्फेक्टली हामीले यो कुराहरू बुझ्नेछौँ। जस्तै अब हामीले इक्जाम्पलबाट हेर्दाखेरि चाहिँ के भन्न सकिन्छ त भन्दा, जस्तै हरि has रुपीज 4000। हरिसँग चाहिँ पैसा कति छ त? 4000 छ, हैन? र उसको इन्कम भनेको, जस्तै हरिसँग 4000 छ भनिसकेपछि अब हरिले उसको कलेजमा चाहिँ पैसाहरू तिर्नु पर्यो अथवा कलेजको फीहरू तिर्नु पर्यो, हैन? कलेजको फी तिर्दाखेरि चाहिँ अब 4000 चाहिँ उसको कलेज फी छ, हैन? 4000 पैसा हरिसँग थियो र कलेजमा उसले 4000 चाहिँ के गर्नु पर्यो त? पे गर्नु पर्यो। अब यो 4000 ले उसले के गर्छ त? जस्तै ट्युसन फीहरू तिर्छ, हैन? त्यसैगरी होस्टेल फिजहरू तिर्छ। अब त्यसपछि अब होस्टेल फी अनि के हुन्छ त हाम्रो अरू मेस चार्जहरू। अब हरिसँग 4000 रुपैयाँ थियो, उसले 4000 चाहिँ सबै कहाँ तिर्नु पर्यो त? आफ्नो कलेजमा अथवा स्कुलमा तिर्नु पर्यो। भनेपछि उसले अब आफ्नो बेसिक निड्सहरू जस्तै खानको लागि फुड, अब लाउनको लागि क्लोथ्स, यी कुराहरू उसले कहाँबाट किन्छ त? हैन? अब यो सिचुएसनमा यहाँ के भएको छ त? पैसाको सर्टेज भएको छ अथवा पैसाको चाहिँ स्क्यार्सिटी भएको छ। हो, यही कुरालाई चाहिँ हामीले स्क्यार्सिटी भनेर बुझ्न सक्छौँ, है त? कुनै पनि रिसोर्सहरू कम भयो, हैन? जस्तै अब हरिले होस्टेल फी तिर्यो, ट्युसन फी तिर्यो, अब उसले बुक्स एन्ड स्टेसनरीहरू कसरी किन्छ, हैन? बुक्स एन्ड स्टेसनरीको लागि उसँग पैसा हुँदैन। हो, यसरी चाहिँ हामीले बुझ्न सक्छौँ। अब यहाँ चाहिँ के स्क्यार्सिटी भइरहेको छ त भन्दा, कस्तो खालको रिसोर्सहरू स्क्यार्सिटी भएको छ त? मनी, हैन? मनी पनि एउटा रिसोर्स हो नि त। त्यो मनी चाहिँ यहाँ हाम्रो सर्टेज भइरहेको छ अथवा स्क्यार्सिटी भइरहेको छ। यो कुराहरू चाहिँ एउटा इकोनोमिक प्रब्लम हो। एउटा इकोनोमिक प्रब्लमको चाहिँ हाम्रो इक्जाम्पलको रूपमा हामीले लिन सक्छौँ। अब त्यसपछि आउँछ चोइसको कुराहरू, हैन? बी नम्बरमा चाहिँ चोइस। चोइस भनेको चाहिँ के हो त? अब जस्तै अब ह्युमन बिङ्सहरूको त आफ्नो इच्छा चाहना अनुसार उनीहरूले सामानहरू चुज गर्छन्। चोइस भनेको चाहिँ मेन कुरा चाहिँ चुज गर्नु हो। जस्तै अब एउटा कन्ज्युमरले चाहिँ के उसको के इच्छा हुन्छ अथवा के चाहना हुन्छ त भन्दा, टु गेट म्याक्सिमम सेटिस्फ्याक्सन फ्रम द गुड्स एन्ड सर्भिसेस, हैन? हि बाइज, कुनै पनि एउटा कस्टमरले सामानहरू किनिसकेपछि त्यो सामानबाट उसले के चाहन्छ त? म्याक्सिमम सेटिस्फ्याक्सन चाहन्छ अथवा खुसी चाहन्छ अथवा उसको इच्छा चाहनाहरू पुरा गर्नको लागि सेटिस्फ्याक्सन चाहन्छ। यस्तो कुराहरू चाहिँ अब उसले के गर्छ त? पिपुल ट्राई टु फुलफिल अ पार्ट अफ देयर अनलिमिटेड वान्स मेकिङ चोइस बिट्विन भेरियस अल्टरनेटिभ्स भनेको, अब जस्तै सामानहरूको चाहिँ धेरै खालको अल्टरनेटिभ्सहरू हुनसक्छ। जस्तै अब बिस्कुटको पनि धेरै प्रोडक्टहरू, फरक फरक प्रोडक्टहरू हुनसक्छ, हैन? जस्तै अब बिस्कुटको कुराहरू गर्दा हामीले बिस्कुट प्रोडक्ट
एउटा प्रोडक्टमा चाहिँ बिस्कुटको इक्जाम्पल लिँदाखेरि के भन्न सकिन्छ त, जस्तै अब यहाँ नेबिकोको बिस्कुट छ हैन, त्यसै गरी यहाँ अब XYZ कुनै अब म्यानुफ्याक्चरिङ कम्पनीहरूको बिस्कुटहरू हुन सक्यो। अब के गर्न सक्छ त, कुनै पनि कस्टमरले यो दुईटा बिच चाहिँ चुज गर्न सक्छ, कुन प्रोडक्ट चाहिँ मैले युज गरेर अथवा कुन सामान मैले किनेर मेरो इच्छा चाहनाहरू चाहिँ पुरा गर्न सक्छु त हैन। त्यो यो अब चुज गर्ने, अब यो मेथडलाई चाहिँ हामीले चुज गर्ने भन्छौँ। त्यही कुराहरूको कन्सेप्टमा चाहिँ चोइसको कुराहरू आउँछ, स्कार्सिटी र चोइस। अब मान्छेहरूको त अनलिमिटेड वान्ट्सहरू हुन्छ हैन, उनीहरूको धेरै फिलिङ्सहरू हुन्छ। त्यो फिलिङ्सहरूलाई चाहिँ के गर्नु पर्यो त, पुरा गर्नु पर्यो। त्यही पुरा गर्ने प्रोसेसलाई चाहिँ अब चोइसको रूपमा हामीले सामानहरू चुज गर्छौँ र हामीले इच्छा चाहनाहरू चाहिँ पुरा गर्छौँ। अब हामीले डिस्कस गर्ने अर्को टपिक रहेको के छ त, भेरियस डेफिनेसन्स अफ इकोनोमिक्स हैन। अब इकोनोमिक्सको चाहिँ धेरै अर्थशास्त्रहरूले यसको डेफिनेसन्सहरू दिनुभएको छ अथवा हैन यसको व्याख्याहरू गर्नुभएको छ। अब हामीले मेन कुरा फर्स्टमा बुझ्छौँ। फर्स्टमा इकोनोमिक्स एज अ साइन्स अफ वेल्थ। इकोनोमिक्सलाई साइन्स अफ वेल्थ भनेर कसले भन्नुभएको हो त, एडम स्मिथ भन्ने अर्थशास्त्रले भन्नुभएको हो हैन। एडम स्मिथ चाहिँ को हो त, फाउन्डर अफ मोडर्न इकोनोमिक्स। मोडर्न इकोनोमिक्सको फाउन्डरलाई चाहिँ हामीले एडम स्मिथ भनेर भन्छौँ। अब उहाँलाई चाहिँ के पनि भन्न सकिन्छ त भन्दा, he is regarded as a father of economics। अर्थशास्त्रको चाहिँ पिता भनेर पनि हामीले एडम स्मिथलाई भन्न सक्छौँ, एडम स्मिथ। अब एडम स्मिथले दिनुभएको डेफिनेसन चाहिँ हाम्रो जस्तै हामीले टपिक हेडलाइनबाटै के भन्यौँ त, एज अ साइन्स अफ वेल्थ हैन। एडम स्मिथले चाहिँ इकोनोमिक्स इज अ साइन्स अफ वेल्थ भनेर डेफिनेसन भन्नुभएको छ। उहाँको बुक हि पब्लिस्ड अ बुक हैन, उहाँले पब्लिस गर्नुभएको बुकको नाम के हो त, एन इन्क्वायरी इन्टु द नेचर एन्ड कजेज अफ द वेल्थ अफ नेसन्स हैन। यो बुक चाहिँ बुक हो, यो बुक पब्लिस्ड। एडम स्मिथले चाहिँ यो नामक बुकमा अथवा यो नामक किताबमा चाहिँ के कुराहरू लेख्नु भएको छ त भन्दा, इकोनोमिक्स चाहिँ के हो त, हाम्रो साइन्स अफ वेल्थ हो। भनेपछि वेल्थ भनेको के हो त, सम्पत्ति हैन। सम्पत्तिको एउटा विज्ञानलाई चाहिँ उहाँले इकोनोमिक्सको रूपमा लिनुभएको छ। 18th सेन्चुरीमा चाहिँ उहाँले यो कुराहरू डिराइभ गर्नुभएको अथवा इन्ट्रोड्युस गर्नुभएको हो। ल अब एडम स्मिथको कुराहरू पनि भयो हैन। हामीले यसमा भुल्नै नहुने कुरा चाहिँ के हो त, उहाँको बुक पब्लिस भएको बुकको नाम र उहाँले दिनुभएको डेफिनेसन के हो त, एज अ साइन्स अफ वेल्थ। यो कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो। र एडम स्मिथ भनेको को हो त, फाउन्डर अफ मोडर्न इकोनोमिक्स भनेर पनि हामीले बुझ्नु पर्यो। अब इक्जाममा हामीलाई क्वेसन्सहरू आयो भने चाहिँ हामीलाई यस्तै खालको क्वेसन्सहरू आउँछ र हामीले सजिलोसँग क्वेसन्सहरूको एन्सर चाहिँ दिन सक्छौँ। ल यही कुराहरू हो अब हामीले बुझ्नुपर्ने। लगभग हाम्रो अब क्रिटिसिजम्सको कुराहरू पनि छ हैन। जस्तै क्रिटिसिजम्स अफ एडम स्मिथ वेल्थ डेफिनेसन। एडम स्मिथको वेल्थको डेफिनेसनको क्रिटिसिजम्स अथवा आलोचनाहरू चाहिँ के कस्ता रहेका छन् त्यो बारेमा हामी डिस्कस गर्छौँ।
अब एडम स्मिथको डेफिनेसनमा चाहिँ के भनिएको छ त साइन्स अफ वेल्थ भनेको छ, सम्पत्तिको विज्ञान भनेर भनेको छ। तर क्रिटिसिजम्सले चाहिँ अब के भन्छ त, क्रिटिसिजम्समा चाहिँ धेरै अर्थशास्त्र होइन धेरै इकोनोमिस्टहरूले चाहिँ क्रिटिसाइज गर्नुभएको हो। एउटा पोइन्टमा के भनेको छ त भन्दा इट इज नेसेसरी टु गिभ मच मोर इम्पोर्टेन्स to human beings rather than wealth। वेल्थलाई भन्दा ह्युमन बिङ्सलाई चाहिँ धेरै इम्पोर्टेन्स दिनुपर्छ भनेर एडम स्मिथको डिफिनेसनमा आलोचनाहरू भएका छन्। अब यो कुराहरूलाई चाहिँ हामीले बुझेर हेर्न सक्छौँ। क्रिटिसिजम्स भनेको आलोचना भनेर बुझ्नु पर्यो होइन। त्यसपछि अब यो पोइन्टलाई सम्झिनु पर्यो। त्यसै गरी अर्को पोइन्टमा चाहिँ के भन्न सकिन्छ त, जस्तै कार्लिल एन्ड रस्किन। कार्लिल र रस्किन भन्ने दुईटा अर्थशास्त्रले चाहिँ के गर्नुभएको छ त, एडम स्मिथको डेफिनेसनमा आलोचना के गर्नुभएको छ त भन्दा जस्तै डेफिनेसन पोइन्टमा लेख्दैछु है, डेफिनेसन अफ वेल्थ on the ground that economics is not a science of selfishness and meanness हैन। वेल्थ डेफिनेसन अफ वेल्थको डेफिनेसनलाई चाहिँ हामीले के भन्न सक्छौँ त, इकोनोमिक्स इज नट अ साइन्स अफ सेल्फिसनेस एन्ड मिननेस। सेल्फिसनेस र मिननेसको चाहिँ इकोनोमिक्सको डेफिनेसन होइन होइन, इकोनोमिक्सको साइन्सहरू होइन भनेर आलोचनाहरू भएका छन्। ल अब यति नै कुराहरू हामीले यो क्लासमा बुझ्नुपर्छ। फर्स्टमा हामीले बुझ्नु पर्यो इकोनोमिक्स भनेको के हो, इकोनोमिक्सको छोटो डिफिनेसनहरू होइन। त्यसपछि इकोनोमिक प्रब्लमहरूको कुराहरू भयो, प्रब्लमहरू कसरी राइज हुन्छन् भन्ने कुराहरू, र स्कार्सिटी र चोइसलाई हामीले दुईटा कुराहरू बुझ्नु पर्यो। यो कुराहरू चाहिँ इक्जाममा पनि सोधिरहेको हुन्छ। र भेरियस डिफिनेसन अफ इकोनोमिस्ट होइन, छुट्टै अर्थशास्त्र धेरै अर्थशास्त्रहरूले कस्तो खालको कुराहरू गर्नुभएको छ, व्याख्याहरू गर्नुभएको छ भन्ने कुराहरू पनि हामीले बुझ्नुपर्छ। ल अब यति भन्दै आजको क्लास यहीँ इन हुन्छ। हामी अर्को क्लासमा अर्को टपिकमा भेट्नेछौँ। यति भन्दै नेपाल अनलाइन स्कुल बिदा चाहन्छ। थ्याङ्क यू।